आदरणीय अध्यक्ष मण्डलका अध्यक्ष कमरेड, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू र केन्द्रीय निर्वाचन आयोगका सम्पूर्ण कमरेडहरू र अन्य सम्पूर्ण प्रतिनिधि साथीहरू, प्राविधिक कारणले गर्दा हाम्रो काम केही ढिला हुन पुग्यो। म केन्द्रीय निर्वाचन आयोगको तर्फबाट क्षमा चाहन्छु। आज सञ्चालित निर्वाचन कार्यक्रमको परिणाम म यहाँहरूलाई सुनाउन चाहन्छु। निर्वाचन परिणाम घोषणा। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने पार्टी केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूको निर्वाचनमा भएको विद्युतीय मतदानको मतगणना कार्य सम्पन्न गर्दा निम्न उम्मेदवारहरूले निम्न बमोजिम मत प्राप्त हुन आएको र निम्न बमोजिमका उम्मेदवारहरू निर्विरोध निर्वाचित समेत भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो निर्वाचन परिणाम प्रकाशित गरी निर्वाचन परिणाम घोषणा गरिएको छ। म सबैभन्दा पहिले आयोगहरूको निर्वाचित कमरेडको नामावली सुनाउन चाहन्छु। केन्द्रीय लेखा आयोग जम्मा 25, अध्यक्ष कमरेड पुष्पराज कणेल निर्विरोध निर्वाचित, उपाध्यक्ष विष्णुपन्थी निर्विरोध निर्वाचित, सचिव शिव अधिकारी निर्विरोध निर्वाचित र सदस्यहरूमा खुल्लातर्फ ईश्वरी प्रसाद खरेल, कोमल भट्टराई, फटक बहादुर गोले, पीबी गोले, खम्ब बहादुर खत्री, घनेन्द्र राज घिमिरे, धनबहादुर विश्वकर्मा, भीमलाल पौडेल, मस्त बहादुर गरन्जा, मिनराज कणेल, राजकिशोर यादव, रेवती रमण शर्मा, शङ्कर बहादुर कार्की सबै खुलातर्फका कमरेडहरू निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी सबै 9 जना महिला कमरेडहरू निर्विरोध निर्वाचित हुनुभएको नामहरू यस प्रकार छन्: कल्पना लिम्बू, जसमाया गजमेर, पद्मा जीसी श्रेष्ठ, वसुन्धरा रोकाया, मालती कुमारी लिम्बू, विजया धिताल, विमला केसी, शान्ति पाखरिन, सावित्री विश्वकर्मा अथवा सावित्रा विक लेखिन्छ। अब म केन्द्रीय अनुशासन आयोगको नामावलीहरू पढेर सुनाउन चाहन्छु। अध्यक्षमा कमरेड केशव बडाल, उपाध्यक्ष नेत्रप्रसाद पन्थी, सचिव प्राडा भरतराज पहाडी, सदस्य खुलातर्फ 13 जनामा अर्जुन राई, कर्णबहादुर घले, चक्रबहादुर पराजुली, छविलाल ओली, झपेन्द्र बहादुर जीसी, डम्बर अर्याल, डाक्टर कृष्ण नेउपाने, तुलसी प्रसाद चौधरी, देवराज भार, पोस्ट कुमार नेपाल, शान्तिदेवी खनाल, सर्वतलाल राजवंशी, हर्कबहादुर कुँवर गोमिन्द पनि भनिन्छ। उहाँहरू सबै निर्विरोध निर्वाचित। महिला 9 जना सदस्यहरू, उहाँहरू पनि निर्विरोध नै निर्वाचित हुनुभएको छ। उहाँहरूको नाम: दुर्गा कुमारी दाहाल, मित्र कुमारी सुवेदी, रणकुमारी बलम्पाकी मगर, राजकुमारी इङनाम, लक्ष्मी शाह, लक्ष्मी देवी भण्डारी, लीला कटेल कार्की, वीणा बास्तोला र सरस्वती गौतम। कमरेडहरू, अब म खुलातर्फको 53 जना महिला कमरेडहरूको म यहाँ नामहरू पढेर सुनाउन चाहन्छु। उहाँहरू केन्द्रीय कमिटी सदस्य, उहाँहरू निर्विरोध निर्वाचित: अम्बिका थापा, इन्दु कडरिया, उषा किरण तिमसेना, श्रीमाया थकाली, कोमल ओली, गीता अधिकारी, गोमा आचार्य गुमा, गौरी कुमारी ओली, जानुका सिमखडा, टुका हमाल, डाक्टर शिवमाया तुम्बाहाङफे, तुलसा कुमारी दाहाल, थम्ममाया थापा, दक्षिणा साई, दीपा शर्मा,
नमिदा लामा, निरकुमारी कुँवर निरुदर लामी, निरुदेवी पाल, निर्मला देवकोटा, प्रतीक्षा तिवारी, प्रभा बराल, बालिका गिरी, विमला घिमिरे, बुधनी देवी महतो, भगवती चौधरी, भगवती नेउपाने, भारती पाठक, मनकुमारी जीसी केसी, ममता गिरी, मीना उप्रेती, मैना कुमारी भण्डारी, लक्ष्मी गौतम, लीला कुमारी भण्डारी, विद्या भट्टराई, बीना राई, बिन्दा ढुङ्गाना, बिन्दा पाण्डे, शर्मिला कार्की, शान्ता चौधरी, शान्ति देवी ढकाल, शोभा गेवाली, सम्झना देवकोटा, शकुन्तला बस्नेत, सरस्वती बस्नेत, सरिता नेउपाने, सीता गिरी ओली, सीता नेउपाने, सीता पौडेल, सिर्जना काफ्ले, सीता कुमारी सुन्दास, सुजिता साक्य, सुनिता बराल र सुशीला नेपाल। उहाँहरू सबै निर्विरोध निर्वाचित। त्यसै गरी म खुलातर्फका केन्द्रीय कमिटी सदस्य कमिरेडरको नाम यहाँ पढेर सुनाउन चाहन्छु। खुलातर्फ 84 जना, यहाँ चाहिँ सबै निर्विरोध निर्वाचित हुनुहुन्न। म त्यसअनुसार ब्यौरा पढेर पनि सुनाउँछु। अग्निप्रसाद खरेल 1784 विजयी, अच्युत प्रसाद मैनाली 1763 विजयी, यो प्राप्त मत हो। अरुण नेपाल 1784 विजयी, अष्टलक्ष्मी साक्य पदाधिकारीमा विजयी भएकोले यहाँबाट नाम हटाइएको। कपिलदेव पोखरेल 1577 विजयी, कमल प्रसाद चौलागाई 1740 विजयी, कर्णबहादुर थापा 1705 विजयी, काशीनाथ अधिकारी 1806 विजयी, किरण गुरुङ 1811 विजयी, किरण पौडेल 1644 विजयी, किशोर विक्रम मल्ल 1787 विजयी, 1650, कृष्ण गोपाल श्रेष्ठ 1745 विजयी, कृष्ण प्रसाद दाहाल 1711 विजयी, कृष्ण प्रसाद पौडेल 1677 विजयी, कृष्ण बहादुर थापा 1726 विजयी, केपी शर्मा ओली पदाधिकारीमा विजयी भएकोले हटाइएको। खगराज अधिकारी 1797 विजयी, खड्क बहादुर खड्का 1588 विजयी, खिमलाल भट्टराई 1769 विजयी, गणेश कुमार पहाडी 1781 विजयी, गणेश सिंह ठगुन्ना 1735 विजयी, गिरधारीलाल नेउपाने 1629 विजयी, गुरुप्रसाद बराल 1730 विजयी, गोकर्ण विष्ट पदाधिकारीमा विजय भएकोले हटाइएको। गोकुल प्रसाद बाँसकोटा 1712 विजयी, गोरख बहादुर बोगटी 1750 विजयी, गोविन्द थापा 1608 विजयी, घनश्याम पाण्डे 1727 विजयी, घनश्याम भूषाल 1265 विजयी, चन्द्रबहादुर खड्का 1662 विजयी, चेतनारायण आचार्य 1650 विजयी, छविलाल विश्वकर्मा पदाधिकारीमा विजयी भएकोले हटाइएको। जगन्नाथ थपलिया 1716 विजयी, जीवन घिमिरे 1722 विजयी, झपट बहादुर रावल 1725 विजयी, टङ्क प्रसाद कार्की 905 यहाँ विजयी भनेर लेखिएको छ। टोप बहादुर रायमाझी पदाधिकारीमा विजय भएकोले हटाइएको। ठाकुर प्रसाद गैरे 1832 विजयी, डाक्टर राजन भट्टराई 1759 विजयी, दधिराम नेउपाने 1641 विजयी, दयाल बहादुर शाही 1715 विजयी, दल रावल 1672 विजयी, दिवाकर देवकोटा 1627 विजयी,
देवराज घिमिरे 1752 विजयी, देवी प्रसाद गेवाली 1877 विजयी, देवेन्द्र दाहाल 1703 विजयी, नरबहादुर धामी 1718 विजयी, नवराज रावत 1704 विजयी, नारायण बहादुर सिलवाल 1644 विजयी, निर्मल भट्टराई 1480 विजयी, पठान सिंह बोहरा 1644 विजयी, पद्मा कुमारी हरियाल पदाधिकारीमा विजयी भएकोले हटाइएको, परशुराम मेगी गुरुङ 1783 विजयी, पार्वत गुरुङ 1797 विजयी, पुरुषोत्तम पौडेल 1806 विजयी, प्रकाश बहादुर शाह 1714 विजयी, बलराम अधिकारी 1690 विजयी, बालकृष्ण ढुङ्गेल 1666 विजयी, भानुभक्त ढकाल 1779 विजयी, भीम प्रसाद आचार्य 1393 विजयी, भीम बहादुर कार्की 1592 विजयी, भीम बहादुर रावल 904 विजयी। उहाँले भर्खरै मलाई अर्थात् आयोगलाई मेरो उम्मेदवारी पार्टी अध्यक्षको लागि मात्रै थियो, सदस्यको लागि, केन्द्रीय कमिटीको सदस्यको लागि होइन भन्नुभएको छ। यद्यपि मैले निर्वाचन कार्यक्रम सुरु हुनुभन्दा अगाडि पुरानै प्रचलन अनुसार जसले पार्टीको केन्द्रीय पदाधिकारीको निम्ति उम्मेदवारी दिनुहुन्छ उहाँहरूको पार्टी केन्द्रीय सदस्यको लागि पनि स्वतः उम्मेदवारी हुन्छ भन्ने कुरा र अहिले उहाँले त्यसो भन्नुभएको बेहोरा यहाँ हाउसमा जानकारी गराउन चाहन्छु। मणिचन्द्र थापा 1691 विजयी, मनोज जङ थापा 1542 विजयी, महेश बस्नेत 1724 विजयी, माधव प्रसाद अर्याल 1669 विजयी, यज्ञराज सुनवार 1752 विजयी, यामलाल कणेल 1720 विजयी, युवराज गेवाली पदाधिकारीमा विजय भएकोले हटाइएको, योगेश भट्टराई पदाधिकारीमा विजय भएकोले हटाइएको, रघुजी पन्त 1725 विजयी, रघुवीर महासेठ पदाधिकारीमा विजय भएकोले हटाइएको, रविन कोइराला 1604 विजयी, रविन्द्र अधिकारी 1696 विजयी, राजबहादुर बुढा छेत्री 1600 विजयी, राजीव पहाडी 1636 विजयी, राजेन्द्र प्रसाद गौतम 1639 विजयी, रामबहादुर थापा पदाधिकारीमा विजय भएकोले हटाइएको, राम राणा 1546 विजयी, रामशरण बस्नेत 1593 विजयी, रामेश्वर फुयाल 1696 विजयी, रोमनाथ ओली 1527 विजयी, लक्ष्मणराज गेवाली 1549 विजयी, लक्ष्मी पोखरेल 1463 विजयी, लेखराज भट्ट पदाधिकारीमा विजय भएकोले हटाइएको, विनोद प्रसाद ढकाल 1561 विजयी, विष्णु प्रसाद पौडेल पदाधिकारीमा विजय भएकोले हटाइएको, शिवराज सुवेदी 1411 विजयी, शेर बहादुर तामाङ 1710 विजयी, शेरधन राई 1656 विजयी, श्री प्रसाद जबेगु 1344 विजयी, सञ्जीव कुमार झा सूरज 1268 विजयी, सुरेन्द्र प्रसाद पाण्डे पदाधिकारीमा विजय भएकोले हटाइएको, सुभाष चन्द्र नेमाङ पदाधिकारीमा विजयी भएकोले हटाइएको, सूर्य ढकाल 1423 विजयी, सूर्य थापा 1485 विजयी, सोम मिश्र 1494 विजयी, हिक्मत कुमार कार्की 1589 विजयी। यसरी खुलातर्फका 79 जना कमरेडहरू केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ। अब म पिछडिएको क्षेत्र अन्तर्गतको यहाँको परिणाम सुनाउन चाहन्छु। खुलातर्फ 3 जनामा भरत साउद 628 उहाँ पराजित हुनुहुन्छ। विजयीमा भैरव सुन्दर श्रेष्ठ 1776, मोहन बानिया 1818, लाल बहादुर थापा 1702 उहाँहरू विजयी हुनुहुन्छ। पिछडिएको क्षेत्र महिलातर्फको 1 जनामा वदमी क्वारा बुढा बोहरा
उहाँ निर्विरोध निर्वाचित हुनुहुन्छ। अब श्रमिक तर्फको खुला तर्फ पढ्न चाहन्छु। 4 जनामा कमल गौतम निर्विरोध निर्वाचित, बाबुराम थापा, रमेश बडाल, विनोद श्रेष्ठ उहाँहरू सबै निर्विरोध निर्वाचित र महिलातर्फ 2 जनामा मन्जु कुमारी थापा मगर, सीता लामा केन्द्रीय कमिटी सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ। अब मुस्लिम तर्फको परिणाम सुनाउन चाहन्छु। मुस्लिम तर्फको खुला 4 जनामा तैयब हुसेन मिया, मोहम्मद समीर, मोहम्मद हारुन हलवाई, सिराज अहमद फारूकी उहाँहरू 4 जना निर्विरोध निर्वाचित हुनुहुन्छ। त्यसै गरी महिलातर्फ 1 जनामा साजिदा खातुन सिद्दिकी उहाँ पनि निर्विरोध निर्वाचित हुनुहुन्छ। अब थारू क्लस्टरतर्फ खुलामा 5 जना, कृपाराम राणा 1828 विजयी, गौरीशंकर थारू चौधरी 1862 विजयी, बलवीर प्रसाद चौधरी 1829 विजयी, बैजनाथ चौधरी 1763 विजयी, जयप्रकाश थारू 1753 विजयी र नरुलाल चौधरी 719 उहाँ पराजित हुनुभएको छ। महिलातर्फ 2 जनामा गंगा चौधरी सतगौवा निर्विरोध निर्वाचित र मन्जु कुमारी चौधरी निर्विरोध निर्वाचित। अब म दलिततर्फ पढ्न चाहन्छु। खुला 8 जनामा ईश्वर बहादुर रिजाल, ईश्वरी रिजाल 1856 विजयी, गोविन्द बहादुर नेपाली 1858 विजयी, जंग बहादुर नेपाली 1755 विजयी, जीतु गौतम, जीत बहादुर दर्जी गौतम 1885 विजयी, पूरन सिंह दयाल 1846 विजयी, बोम बहादुर विश्वकर्मा 1843 विजयी, रामदयाल मण्डल 1828 विजयी, रामप्रीत राम 1740 विजयी र नरबहादुर विक 766 ल्याएर पराजित हुनुभएको छ। दलित महिलातर्फ 4 जनामा विष्णुमाया विक निर्विरोध निर्वाचित, रामरती देवी राम, शिवकुमारी गोतामे सार्की, सविता रसाइली उहाँहरू सबै पार्टी केन्द्रीय कमिटीको सदस्यमा दलित महिलातर्फबाट निर्विरोध निर्वाचित हुनुभएको छ। मैले अघि खुला तर्फको नाम पढ्दै गर्दा एउटा नाममा यता फर्काएर हेरेको थिएँ। त्यो हाम्रो आयोगका साथीहरूले सच्याइदिनु भएको छ। त्यसमा सूर्य ढकाल विजयी र टङ्क कार्की पराजित हुनुभएको छ। अब म मधेसी तर्फको खुलामा केन्द्रीय कमिटी सदस्य निर्वाचित साथीहरूको नाम पढ्न चाहन्छु। 13 जनामा कुन्दन प्रसाद कुशवाहा, गंगा प्रसाद यादव, मोतीलाल दुगड, जगदीश प्रसाद कुशियत, पशुपति दयाल शर्मा, प्रभु हजारा, प्रमोद नारायण यादव, राजकुमार प्रसाद गुप्ता, रामचन्द्र मण्डल, रामलाल शाह, सरोज कुमार यादव, सुशील कुमार श्रीवास्तव र हरिनारायण महतो उहाँहरू सबै निर्विरोध निर्वाचित केन्द्रीय कमिटी सदस्य कमिटीहरू। अब मधेसीको महिलातर्फ 6 जनामा उहाँहरू पनि सबै निर्विरोध निर्वाचित हुनुहुन्छ। म नाम पढेर सुनाउँछु। कमलादेवी महतो, जुली कुमारी महतो, ज्वाला कुमारी शाह, रीता देवी शाह, शीला यादव र सरिता कुमारी गिरी यादव। अब म आदिवासी जनजाति क्षेत्रको खुला तर्फको नाम पढेर सुनाउन चाहन्छु।
ऐन्द्र सुन्दर नेमाङ, कमलजङ राई, केशव स्थापित, खगेन्द्र राई, गोकुल प्रसाद घरती मगर, जमिन्द्र मानघले, टेक बहादुर बलमपाकी, डम्बर सिंह सम्बाहाङफे, डाक्टर अजय क्रान्ति साक्य, दल बहादुर राणा, दावा तामाङ, पासाङ शेर्पा, लील बहादुर थापा मगर, विद्या सुन्दर साक्य, सिपी घरती चन्द्रप्रकाश, हरिबहादुर राजवंशी, हरिबहादुर राई, उहाँहरू सबै पार्टी केन्द्रीय कमिटीको सदस्यमा निर्विरोध निर्वाचित हुनुहुन्छ। अब त्यसै गरी आदिवासी जनजाति क्षेत्रकै महिलातर्फ जम्मा 8 जना सबै निर्विरोध निर्वाचित हुनुहुन्छ। नाम यस प्रकार: अमृता सुब्बा, ईश्वरी घरती, उर्मिला थेबे, जुनेली माया श्रेष्ठ, टसी स्याङ्मो गुरुङसेनी, तारादेवी राई, सावित्रा राणा, सूर्यकुमारी श्रेष्ठ। अब म सम्पर्क समन्वयतर्फको महिला 1 मा कल्पना थापा निर्विरोध निर्वाचित, खुलातर्फ नरेन्द्र कुमार श्रेष्ठ निर्विरोध निर्वाचित, उपत्यका विशेषतर्फ खुलामा 1 मा माधव ढुङ्गेल निर्विरोध निर्वाचित, महिला 1 जनामा बीना कुमारी श्रेष्ठ निर्विरोध निर्वाचित। अब सुदूरपश्चिमतर्फ खुला 6 जनामा उहाँहरू पनि सबै निर्विरोध निर्वाचित हुनुहुन्छ। राजेन्द्र सिंह रावल, अफिलाल ओखेडा, झपट बहादुर बोहरा, नारद मुनि राणा, भैरव बहादुर सिंह, लीलाधर भट्ट। सुदूरपश्चिमको महिलातर्फ 3 जनामा कमला कुमारी ओली 1786 विजयी, कुमारी कमला बोहरा 1730 विजयी, सन्तोष शर्मा थापा 1269 विजयी र पशुपति कुँवर 528, मन्जु मलासी 657, उहाँहरू दुवै पराजित हुनुभएको छ। अब म कर्णाली प्रदेशतर्फ लाग्छु। खुलामा 6 जना, उहाँहरू सबै निर्विरोध निर्वाचित। नामहरू यस प्रकार छन्: गुलाबजङ शाह, डम्बर बहादुर सिंह, धर्मराज रेग्मी, नगिन्द्र साई नेसनल, निरज आचार्य, विष्णु रिजाल। र महिलातर्फ तीर्था गौतम, मीना सिंह रखाल, मोहन माया ढकाल भण्डारी, उहाँहरू पनि पार्टी केन्द्रीय कमिटी सदस्यमा कर्णाली प्रदेशबाट निर्विरोध निर्वाचित हुनुभएको छ। अब म लुम्बिनी प्रदेशतर्फ खुला 6 जनामा उहाँहरू पनि सबै निर्विरोध निर्वाचित: खेममान खड्का, दिनेश पन्थी, नवीन रोक्का मगर, भूमेश्वर ढकाल, लीला गिरी, हरि रिजाल। र महिलातर्फ 3 जनामा उहाँहरू पनि सबै निर्विरोध निर्वाचित: मेनका पोखरेल, सरिता खनाल भुसाल र सावित्रा अर्याल। अब म गण्डकी प्रदेशसम्म जान्छु। खुलामा 6 जना, उहाँहरू पनि सबै निर्विरोध निर्वाचित: इन्द्रलाल सापकोटा, जगत विश्वकर्मा, टुकराज सिग्देल, तिलबहादुर महत छेत्री, भूपेन्द्र बहादुर थापा र मायानाथ अधिकारी। गण्डकी प्रदेशको महिलातर्फ 3 जनामा उहाँहरू पनि निर्विरोध निर्वाचित: नरदेवी पुन मगर, मीना कुमारी गुरुङ र सीमा कुमारी छेत्री। अब म बागमती प्रदेशतर्फ लाग्छु। खुलामा 6 जना, उहाँहरू पनि सबै निर्विरोध निर्वाचित: आनन्द प्रसाद पोखरेल, कृष्ण बहादुर राई, कैलाश प्रसाद ढुङ्गेल, खेम प्रसाद लोहनी, रामेश्वर राणा मगर, सरेश नेपाल। र महिलातर्फ पार्वती रावल, पेम्बा लामा र रचना खड्का,
उहाँहरू पनि पार्टी केन्द्रीय कमिटी सदस्यमा निर्विरोध निर्वाचित बागमती प्रदेशबाट। अब प्रदेशहरूमा जान्छु म। प्रदेश नम्बर 2 खुल्लामा 6 जना, उहाँहरू सबै निर्विरोध निर्वाचित। उहाँहरू अरविन्द कुमार सिंह, उपेन्द्र शाह, प्रभु शाह, राजकुमार लेखी, लीलानाथ श्रेष्ठ र सुमन प्याकुरेल। प्रदेश नम्बर 2 को महिलातर्फ 3 जनामा कल्पना कुमारी कटुवाल, रञ्जना सरकार, रेखा कुमारी झा, सबै 3 जना निर्विरोध निर्वाचित। अब म प्रदेश नम्बर 1 तर्फ लाग्छु। खुलामा 6 जना। किशोर कुमार अधिकारी 1773 विजयी, टङ्क आङबुवाङ लिम्बू 1816 विजयी, तिल कुमार मिन्याङ्बो लिम्बू 1805 विजयी, परशुराम अधिकारी 1783 विजयी, वसन्त कुमार नेमाङ 1910 विजयी, राजेन्द्र कुमार राई 1836 विजयी र भास्कर काफले 726 मत ल्याएर पराजित हुनुभएको छ। प्रदेश नम्बर 1 को महिलातर्फ 3 जनामा उषा कला राई 1875 विजयी, मन्जु भण्डारी 1790 विजयी, मेनुका काफले 1634 विजयी र निरा खनाल 614 मत ल्याएर पराजित हुनुभएको छ। अब पदाधिकारीतर्फ पहिले सचिव पदको लागि गोकर्ण विष्ट 1974 विजयी, छविलाल विश्वकर्मा 1803 विजयी, टोप बहादुर रायमाझी 1804 विजयी, पद्मा कुमारी अर्याल 1799 विजयी, योगेश भट्टराई 1960 विजयी, रघुवीर महासेठ 1500 विजयी, लेखराज भट्ट 1704 विजयी र टङ्क प्रसाद कार्की 559 र भीम प्रसाद आचार्य 788 मत ल्याएर पराजित हुनुभएको छ। अब उपमहासचिवतर्फ खुला 3 जनामा उहाँहरू सबै निर्विरोध निर्वाचित हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, विष्णु प्रसाद रिमाल, उहाँ पार्टीको केन्द्रीय उपमहासचिवहरू उहाँहरू। अब महासचिवतर्फ निर्विरोध निर्वाचित कमरेड शङ्कर पोखरेल। अब उपाध्यक्षतर्फ उपाध्यक्षहरू 6 जनामा अष्टलक्ष्मी शाक्य 1976 विजयी, युवराज गेवाली 1842 विजयी, रामबहादुर थापा 1768 विजयी, विष्णु प्रसाद पौडेल 1856 विजयी, सुरेन्द्र प्रसाद पाण्डे 1925 विजयी, सुभाष चन्द्र नेमाङ 1865 विजयी र घनश्याम भुषाल 725 मत ल्याएर पराजित हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा कमरेड ईश्वर पोखरेल निर्विरोध निर्वाचित हुनुहुन्छ। अब म अन्तिममा पार्टी केन्द्रीय कमिटीको अध्यक्ष पदमा 1837 मत ल्याएर विजयी हुनुभएको छ केपी शर्मा ओली। कमरेडहरू नारा अलि पछि र भीम बहादुर रावल 223 मत ल्याएर
पराजित हुनुभएको छ। म पार्टी केन्द्रीय निर्वाचन आयोगका तर्फबाट सम्पूर्ण नेपाली जनताका नेताहरूलाई आगामी कार्यकालको सफलताको सम्पूर्ण कामना गर्दछु। धन्यवाद, नमस्कार। कमरेडहरू, निर्वाचन आयोगले बडो मेहनतपूर्वक काम गरी जुन प्रक्रिया अगाडि बढायो र परिणाम जे आयो त्यसको बारेमा यहाँ जानकारी गराएको छ। हामी सबैले सुन्यौं। कमरेडहरूले त्यो परिणामको बारेमा आफ्नो समर्थन जनाउनु भएको छ। म कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब म निर्वाचन आयोगका प्रमुखज्यूलाई शपथ ग्रहणको कार्यक्रममा नेतृत्व गर्नको लागि अनुरोध गर्दछु। यो प्रक्रिया सबैभन्दा पहिले निर्वाचन आयोगका प्रमुखले पार्टी अध्यक्षलाई शपथ गराउनु हुनेछ र त्यसपछि पार्टी अध्यक्षजीले निर्वाचित भएका पदाधिकारीहरू र सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। त्यसकारणले सबैभन्दा पहिले म पार्टी अध्यक्षमा निर्वाचित हुनुभएका कमरेड केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको जुन पदमा विजयी बन्नुभएको छ त्यसका लागि शपथ ग्रहण गराइदिनको लागि म आयोगका अध्यक्ष कमरेड विजय सुब्बालाई अनुरोध गर्दछु। श्रद्धेय कमरेडहरू, पार्टी विधानको धारा 66(3) अनुसार अब पार्टीका श्रद्धेय अध्यक्षलाई शपथ ग्रहण गराइरहेको छु। म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटीको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई
दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद। केन्द्रीय कमिटीका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरू पढ्न पछाडि कमरेडहरू छरिएर बस्नुभएको छ। त्यसकारण अघि मैले भने जसरी आफै शपथ ग्रहण गर्न अप्ठ्यारो होला। त्यसकारण मैले कमरेडहरू सबैलाई यहाँबाट वाचन गरेरै गराउनु पर्नेछ। पदाधिकारी कमरेडहरू पनि भोट दिनु पर्यो। पदाधिकारी कता हुनुहुन्छ? ए यता हुनुहुन्छ। केन्द्रीय सदस्य पदाधिकारी कमरेडहरू र केन्द्रीय सदस्य कमरेडहरू पदाधिकारी र सदस्य कमरेडहरू गराउने होला नि। विधानले निर्वाचन आयोगले गराउने होला उहाँहरूलाई। एउटा परिणाम सच्याउनै पर्ने छ। विधिले सच्याउनु छ। आदरणीय कमरेडहरू, म क्षमा चाहँदै फेरि उभिएको छु। यो थारू क्लस्टरको खुलातर्फ हामी अत्यन्त हतार भएको कारणले केही त्रुटि हुन गयो। अघि जो सुनाइएको थियो त्यसमा त्रुटि रहेछ। त्यहाँ नरुलाल चौधरी विजयी हुनुपर्नेमा जयप्रकाश थारू विजयी घोषित गरियो, त्यसलाई सच्याएको छ। विजयी हुनुभएको कमरेड नरुलाल चौधरी। धन्यवाद। मत कति थियो? मत अलिकति पछि सुनाउनु हुनेछ कमरेडहरूले। कमरेडहरू, अहिले सच्याएको समेत जुन परिणाम घोषित भएको छ तदनुसार नै केन्द्रीय कमिटीका कमरेडहरू, पदाधिकारी कमरेडहरू र केन्द्रीय कमिटीका कमरेडहरू सम्पूर्ण आफ्नो ठाउँमा उठेर सबैसँग कागज छैन होला, होइन?
सबैसँग छैन क्यार होइन, छैन। त्यसो भएपछि म यहाँबाट भन्छु, त्यसै अनुसार शपथ ग्रहण गर्न आग्रह गर्दछु। कमरेडहरू हात माथि उठाएर शपथ ग्रहण गर्न आग्रह गर्दछु। मैले म भनेपछि आफ्नो आफ्नो नाम लिनु होला कमरेडहरूले। यता प्रोटोकल अनुसार बस्नु। ठिक छ, ठाउँमा बसेपछि हटाइहाल्नुहुन्छ। 1 मिनटको काम हो। ठिक छ, बसिसक्नुभयो? ठिक छ कमरेडहरू, अब शपथ ग्रहण सुरु हुन्छ। सबै कमरेडहरू तयार हुनुहोला। हात माथि मुट्ठी कसेर हात माथि उठाउनु होला। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटीको कुन पदको हो त्यो पदको भन्नु होला। केन्द्रीय सदस्य अथवा पदाधिकारीको कुन पद हो त्यो पद भन्नु होला। पदको जिम्मेवारी लिइरहेको यस अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। अब यस्तो फारममा आफ्नो हस्ताक्षर गरेर बुझाइदिन म आग्रह गर्दछु। कमरेडहरू, हामीले पार्टी केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूको यो शपथ ग्रहणको कार्यक्रम सम्पन्न गरेका छौं। अब केन्द्रीय आयोगहरू, केन्द्रीय अनुशासन आयोग,
केन्द्रीय लेखा आयोग का प्रमुख र सदस्यहरूको शपथ ग्रहणको कार्यक्रम छ। म निर्वाचन आयोगका प्रमुखलाई, अनुशासन आयोग र लेखा आयोगका प्रमुखलाई शपथ ग्रहण गराइदिनको लागि अनुरोध गर्दछु। यता हो उभिने यता उभिनु फारम चाहियो। कागज चाहिँ चाहियो नि। हाम्रो पनि कागज होला नि सही गरेर। हाम्रो सदस्यहरू धेरै हिँडिसक्यो के हुँदैन आज भनेर चाहिँ। हेलो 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 अरू छैन, म मात्रै भन्छु कि खाली फारम छैन, खाली फर्म छैन। हेलो हेलो मेरो त फारमै छैन। यो होइन तपाईँको? होइन, यो त लेखेर छ। हेलो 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 सही पछि गर्दै गरौँ न, काम चाहिँ सिद्ध्याउँ। काम सिद्ध्याउँ कमरेड। त्यही त पछि सही हेलो भ्याइसक्नुभयो उहाँले त। अब यहाँ मिल्या छैन, के सही गर्नु तपाईँले? यहाँ केन्द्रीय कमिटीको भनेर लेखे। सम्पूर्ण कमरेडहरू केही शान्त भइदिनु न अनुरोध गर्छु। म पछाडि कमरेडहरूले सम्पूर्ण बेहोरा आफै पढ्नुहुनेछ। म पुष्पराज कणेल, म केशव प्रसाद बडाल, नेपाल एकीकृत कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय केन्द्रीय अनुशासन आयोग पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित हुनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई एकताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता
जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउने छु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद कमरेडहरू। हामी अब केन्द्रीय अनुशासन आयोगका सदस्यहरूलाई केन्द्रीय अनुशासन आयोगका अध्यक्षज्यूले शपथ ग्रहण गराउनुहुनेछ। केन्द्रीय अनुशासन आयोगका कमरेडहरू, सदस्य कमरेडहरू जो हुनुहुन्छ उहाँहरू सबै यहाँ उपस्थित भइदिनको लागि अनुरोध गर्छु। अध्यक्ष केशव प्रसाद बडालले शपथ ग्रहण गराउनुहुनेछ। सम्पूर्ण केन्द्रीय अनुशासन आयोगका उपाध्यक्ष, सचिव र सम्पूर्ण सदस्य कमरेडहरू अगाडि आइदिनको निम्ति म अनुरोध गर्छु। लेखा आयोगका पनि उपाध्यक्ष, सचिव र सम्पूर्ण सदस्यहरू पनि मञ्चमा उपस्थित भइदिन साइड बाई साइड हुनको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु कमरेडहरू। एकापट्टि हुन्छ अलि फुर्ती साथ अनुशासन आयोगका सबै कमरेडहरू उपस्थित भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। नमस्कार। पछि अघि छुटे पनि अहिले चाहिँ आउनुभयो। एउटा रथ उहाँ छ। कमरेडहरू आयोगका कमरेडहरूलाई आउनको निम्ति सहयोग पुर्याइदिनु होला। लेखा हो लेखा चाहिँ कतिपय कमरेडहरू चाहिँ विशेष कारणले हिँड छोड्नु भएको छ। साइडमा
सुरु गरौँ। आदरणीय कमरेडहरू, शान्त सुव्यवस्थित ढङ्गले जाउँ। मलाई लगाएपछि मात्रै सुरु गर्ने। ल ल लगाइदिनुहोस् त। आदरणीय कमरेडहरू, समयको सीमाले गर्दा हामी शपथ ग्रहण कार्यक्रम अगाडि बढाउँदैछौँ। विधानको धारा 66 अनुसूची 5 बमोजिम शपथ ग्रहण कार्यक्रम अगाडि बढाउँदैछौँ। म सुरु गर्नेछु। एकछिन मुठी कसेर पार्टी झन्डा प्रतीकको चाहिँ गर्दै म भन्दै जान्छु। कमरेडले दोहोऱ्याउँदै जानुहोला, पदीय हिसाबले आफ्नो ठाउँ गर्नुहोला। म केन्द्रीय अनुशासन आयोगको पदीय जिम्मेवारी ग्रहण गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय अनुशासन आयोगको पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढतापूर्वक अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। हार्दिक धन्यवाद कमरेडहरू। यो तपाईँहरूले पछि भन्नु है। अब जे होस् गरिहाल्नु भयो। फोटो सधैँ छ गरिहाल्नु भयो। खै बिर्नु पनि थियो है त। लेखा आयोगका उपाध्यक्ष कमरेड तथा सदस्य कमरेडहरू, शपथको लागि आइदिनु होला।
उपाध्यक्ष कमरेड कहाँ जानुभयो विष्णुपन्थी? खै मलाई एउटा फारम दिनु त। कति जानुभयो त्यो तपाईँले त्यो नम्बर फोन नम्बरहरू पनि कलेक्सन गर्नुपर्ने छ है। खै मलाई फारम दिनु। कमरेडहरू म यहाँ पढ्छु, तपाईहरू आफ्नो नाम र पद भन्नु होला। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय लेखा आयोगको पद आफूले भन्नु होला जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी ग्रहण गर्दा वा नगर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद कमरेडहरू, मेरो बधाई पनि छ सबै कमरेडहरूलाई। कमरेडहरू, हामीले निर्वाचन आयोगको तर्फबाट निर्वाचनको प्रक्रिया र निर्वाचनको परिणामको बारेमा हामीले जानकारी प्राप्त गर्यौं। त्यसपछि पार्टीको केन्द्रीय कमिटी, केन्द्रीय निकायहरूका पदाधिकारीहरू, सदस्यहरूको शपथ ग्रहण पनि भइसकेको छ। म सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कमरेडहरूको कार्यकाल सफलताका साथ सम्पन्न होस्, आफ्ना उद्देश्य प्राप्तिमा अविचलित ढङ्गले लागिरहन सक्नुहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो महत्त्वपूर्ण कामपछि अब जो कमरेडहरू एउटा सूचना भन्नु पर्यो। कमरेडहरू जोसुकै कमरेडहरूलाई पनि यति बेला यो फुलमाला अबिरका लागि मञ्चमा नआइदिनको लागि म अनुरोध गर्छु। र अहिले साङ्केतिक हिसाबले तपाईँहरूले शुभकामना स्वरूप माला लगाइदिनु भयो, ठिक छ। त्योभन्दा बेसी अहिले नगरौँ, हाम्रो कार्यक्रम अहिले पनि बाँकी छ। त्यसकारणले
मञ्चमा आएर शुभकामना व्यक्त गर्ने काम नगर्नु होला अहिले, र आपसमा पनि शुभकामना भन्ने तर धेरै फुलमाला अबिर लाउने जस्तो काम नगर्नु कमरेडहरू। म सबै कमरेडहरूलाई अनुरोध गर्छु, कमरेडहरू सबै आफ्नो सिटमा बसिदिनको लागि म अनुरोध गर्दछु। अब हाम्रो यो बन्द सत्रको यो कार्यक्रमको अन्तिम प्रस्तुति पार्टी अध्यक्ष कमरेड केपी ओलीले यो बन्द सत्रलाई सम्बोधन गरेर विधिवत रूपमा यो बन्द सत्रको अन्त भएको घोषणा गर्नुहुनेछ। म आदरणीय कमरेड केपी ओलीलाई सम्बोधनको लागि अनुरोध गर्दछु। यसपछि मैले अघि भने कमरेडको सम्बोधन पछि यहाँ रत्ननगर र चितवन जिल्ला कमिटीको तर्फबाट पदाधिकारी कमरेडहरू केन्द्रीय नेतृत्वमा चुनिनु भएको कमरेडहरूलाई केही टोकन अफ लभ दिने प्रदान गर्ने योजना रहेको छ, त्यो पनि म जानकारी गराउँछु। म आदरणीय कमरेड केपी शर्मा ओलीलाई सम्बोधनको लागि अनुरोध गर्छु। सम्पूर्ण कमरेडहरूलाई म आफ्नो आसनमा एकछिन आसन ग्रहण गरेर धैर्यता राख्न आग्रह गर्दछु। अब हाम्रो यो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न हुन गइरहेको छ र केही समयभित्रै हामी यसलाई सम्पन्न गर्न लागिरहेका छौँ। त्यसकारण एकैछिन कमरेडहरू आफ्नो आसनमा शान्त भएर बस्न आग्रह गर्न चाहन्छु। कोही पनि नबोल्नका लागि, म पछाडि साथीहरू बोलिरहनु भएको छ, नबोल्नका लागि आग्रह गर्न चाहन्छु, शान्त रहनका लागि। नवनिर्वाचित केन्द्रीय कमिटीका पदाधिकारी साथीहरू, केन्द्रीय कमिटीका नवनिर्वाचित सदस्य कमरेडहरू, त्यसै गरेर केन्द्रीय अनुशासन आयोगका पदाधिकारी र सदस्य साथीहरू, केन्द्रीय लेखा आयोगका पदाधिकारी र सदस्य साथीहरू र सम्पूर्ण यहाँ उपस्थित प्रतिनिधि लगायत स्वयंसेवक र अरू सम्पूर्ण प्रेस लगायतका आदरणीय साथीहरू, मित्रहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज हाम्रो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै शानदार ढङ्गले सफलताको बिन्दुमा आइपुगिरहेको छ। हामीले उद्घाटन सत्र अत्यन्तै भव्यताका साथ गर्यौं र यो बन्द सत्र पनि केही प्राविधिक कारणले थोरै विलम्ब हुन गए पनि हाम्रो योजना भन्दा अलिकति ढिला हुन गए पनि यस्ता ठूला कार्यक्रमहरूमा कहिले कहिले त्यस्तो हुन पनि जान्छ र हामीलाई खास गरी थुप्रै कुराहरूको लजिस्टिक पक्षमा हल्का समस्या, अरू त्यस्ता समस्याहरू हाम्रो संख्याको कारणले पनि ती समस्याहरू आएका छन्। त्यसर्थ केही विलम्ब हुन गएको छ, केही प्राविधिक कारणले विलम्ब हुन गएको छ। तर म कमरेडहरूको धैर्यतालाई सलाम भन्न चाहन्छु। 3 दिनको सामग्री बोकेर आउनु भएको साथीहरू 5 दिन हुँदाखेरि पनि त्यही सामग्रीका साथ असुविधाका बीच रातभर अनिदो बसेर पनि महाधिवेशनलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहजता र सफलताका साथ सम्पन्न गर्ने बिन्दुमा कमरेडहरूको
यो योगदान प्रशंसा योग्य छ। यो उन्नत स्तरको समझदारी प्रशंसा योग्य छ र हामी अब समापनको नजिकै पुगेका छौँ। म यस महाधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैको कार्यकाल बिल्कुलै सफलताका साथ अगाडि बढोस्। सबै कमरेडहरू आफ्नो जिम्मेवारी वहन गर्न, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न, पार्टीलाई सही र सफल ढङ्गले नेतृत्व गर्न र पार्टी मार्फत देशलाई नेतृत्व गर्न सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना भन्न चाहन्छु। त्यसै गरी केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक शुभकामना भन्न चाहन्छु। 10औं केन्द्रीय कमिटीको सदस्यको हैसियतमा तपाईहरूको कार्यकाल अत्यन्तै सफल रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। पुराना कमरेडहरूले असल तरिकाका साथ, असल तौर तरिका नयाँ कमरेडहरूलाई सिकाउने, नयाँ कमरेडहरूले त्यसै गरी उत्सुकता र जागरुकताका साथ, सक्रियताका साथ सिक्ने काम गर्न जरुरी छ। म कमरेडहरूलाई सृजनात्मक ढङ्गले, चनाखो ढङ्गले अध्ययन गर्न, परिस्थिति र विषयसँग सम्बन्धित भएर अध्ययन गर्न, अध्ययन गरेपछि त्यसका निष्कर्षहरू निकाल्न, ती निष्कर्षहरूलाई सैद्धान्तिकृत र सूत्रबद्ध गर्न र अब कसरी तिनलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने कुराहरूको तय गर्नका लागि अध्ययनको एउटा नयाँ शैली, त्यसलाई अपनाउन आग्रह गर्न चाहन्छु। हाम्रो राम्रो आएन रे, पुरानो हटाइ, यो चाहिँ त ठिकै छ। हामी कमरेडहरू हामी अध्ययनशील हुन जरुरी छ। मैले यस अगाडि पनि बोल्दाखेरि भनेको छु, हामीलाई हेरेर कस्तो तरिका, कस्तो शैली, कस्तो व्यवहार, कस्तो बोली वचन अपनाउने त्यो अरू पार्टीका कार्यकर्ताहरू र तमाम मानिसहरूले त्यसबाट अनुसरण गर्न सक्ने खालको हुनुपर्छ। हाम्रा आनी बानी, हाम्रा व्यवहार नेता झैँ हुनुपर्दछ र म कमरेडहरूलाई नेता झैँ व्यवहार गर्न, शालीन ढङ्गले व्यवहार गर्न, विनम्रताका साथ व्यवहार गर्न। कुनै पनि नेता दर्पी, घमण्डी, अहंकारी हुँदैन। अहंकारी मान्छे नेता हुँदैन, नेता भयो भने अहंकारी हुँदैन। अहंकार र नेता, घमण्ड र नेता, दम्भ र नेता मिल्ने कुरा होइन। हामी जनताका सेवक हौं। जनताका सेवक सधैँ विनम्रताका साथ जनताको सेवामा, देशको सेवामा समर्पित हुन्छ। विनम्रताका साथ हरेक व्यक्तिहरूप्रति सम्मानजनक, सहिष्णुताका साथ हामी जान्छौँ। त्यस व्यवहारले मात्रै हामी समाजमा राम्रो कुरा छ। हाम्रो समाज, हाम्रो देश विविधतायुक्त देश छ, अत्यन्तै विविधतायुक्त देश छ। चाहे त्यो भौगोलिक होस्, चाहे जैविक होस्, चाहे वनस्पतीय होस्, चाहे वातावरणीय होस्, चाहे पर्यावरणीय होस्, अनेक हिसाबले हाम्रो देश विविधतायुक्त र विविधताले सम्पन्न देश छ। सानो तर विविधतायुक्त। त्यस विविधताले सामाजिक विविधता पनि पैदा गरेको छ। त्यसकारण
यी प्राकृतिक विविधताहरू र सामाजिक विविधताहरू, यी सबै विविधता हाम्रा सम्पदा हुन्, सम्पत्ति हुन्। तर यिनीहरूलाई ठिक ढङ्गले प्रयोग गर्न जानिएन भने त्यसले, यदि हतियार ठिक ढङ्गले चलाइयो भने आफ्नो सुरक्षा गर्छ, ठिक ढङ्गले चलाइएन भने आफ्नै हात काटिदिने, आफैलाई असुरक्षा गर्ने खतरा हुन्छ। त्यस्तै हो, हामीले सामाजिक विविधतालाई हाम्रो सम्पदाको रूपमा, हाम्रो सम्पत्तिको रूपमा, हाम्रो वैभवको रूपमा हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने यो असाधारण कुरा हो। तर त्यसलाई प्रयास अहिले पनि भइरहेका छन् विद्वेषमा परिणत गर्ने, परस्परमा घृणामा परिणत गर्ने। त्यस्ता कुराहरूबाट हामी जोगिनु पर्दछ र हामीले सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव, एकअर्काप्रति, एकअर्काका विविध संस्कृतिहरूप्रति सम्मान, सहिष्णुता, आदरभावका साथ व्यवहार गर्ने कुरा र धार्मिक, वैचारिक वा अरू प्रकारका आस्थागत वा विभिन्न प्रकारका भिन्नताहरूको आधारमा गरिने घृणाभाव, यी कुराहरूले समाजलाई एकजुट हुन दिँदैन र हाम्रो जस्तो एकजुट भएर समृद्ध देश बनाउनु पर्ने अवस्थामा रहेको देश समृद्ध यदि बनाउनु छ भने हामी विविधतामा भाँजो हालेर, विविधतामा फुटेर, विविधतालाई एउटा एकताबद्ध शक्तिको रूपमा, सम्पत्तिको रूपमा अगाडि नबढाएर उल्टो बाटो हिँड्यौँ भने हामी ती उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसकारण म हाम्रा सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्नका लागि, त्यस गन्तव्यमा पुग्नका लागि हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू, हाम्रा अभ्यासहरू, यी सबै कुरा र हाम्रा प्रयास प्रयत्नहरू सबै कुरा त्यसका निम्ति समर्पित, त्यस दिशातिर फर्किएको र त्यसका निम्ति क्रियाशील भएको हुनुपर्दछ। तसर्थ हामी जे गर्छौँ समृद्ध नेपालका लागि गर्छौँ, हामी जे गर्छौँ सुखी नेपालीका लागि गर्छौँ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तदनुसार हाम्रो पार्टीले नीतिहरू अख्तियार गरेको छ। हाम्रो पार्टीले गन्तव्यदेखि, बाटाहरूदेखि लिएर विविध क्षेत्रका नीतिहरू तय गरेको छ। ती कुराहरूलाई हामीले सही ढङ्गले बुझ्नु पर्दछ, तिनलाई कार्यान्वयन गर्नुपर्दछ र हाम्रा नीतिप्रति हाम्रो आफ्नै पनि विश्वास हुनुपर्दछ। लामो समय, धेरै दशक खर्च गरेर, धेरै दशकका हन्डर ठोकरहरूबाट हामीले एउटा तय गरेका छौँ, एउटा उचाइ प्राप्त गरेका छौँ। यसलाई कसरी बरकरार राख्ने? हामी माथि हमला छ, डरलाग्दो हमला, बाह्य हमला पनि छ, भित्री हमला पनि छ। यी सबै प्रकारका हमलाहरू, आन्तरिक र बाह्य हमलाबाट पार्टीलाई जोगाएर अझ मजबुत बनाएर जो हामी आज गरिरहेका छौँ, यो बाटो ठिक छ। पार्टीलाई जोगाएर अझ मजबुत बनाएर, अझ गतिशील बनाएर, अझ जनतामा लगेर एकाकार गरेर, जनतासँग एकीकृत बनाएर हामीले अरू थप सफलताका लागि अगाडि बढ्नु छ। यस दिशामा बहुतै गम्भीरताका साथ, सक्रियताका साथ र सिँगै पार्टी एकताबद्ध भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यस कामको अगुवाई, नेतृत्व, दैनन्दिन पार्टीको नेतृत्व पदाधिकारीहरू निर्वाचित भएको छन्, सचिवालय बनेको छ। यसले गर्नेछ भने अरू कमिटीहरू, अब केन्द्रीय कमिटीले स्थायी कमिटी बनाउनेछ, अब केन्द्रीय कमिटीले पोलिट ब्युरो बनाउनेछ। स्थायी कमिटी मार्फत, पोलिट ब्युरो मार्फत र केन्द्रीय कमिटी मार्फत हामी विभिन्न ढङ्गका गतिविधिहरू, आन्दोलनहरू, अभियानहरू अनेक सञ्चालन गरेर जनताका बीचमा जानेछौँ। मैले अस्ति नै भने, अब हामी 3 महिनासम्म अब एकीकरणको अभियान सञ्चालन गर्नेछौँ। एकीकरणको अभियान
हामी एकीकरणको अभियान भनेको कार्यकर्ता एकीकरणको अभियान, कार्यकर्ता प्रवेश गराउने अभियान। यो पार्टी भेला गरेर हुँदैन, कार्यकर्ता भेला गर्नुपर्छ। त्यही हो एकता, त्यही हो एकीकरण। विभिन्न पार्टीबाट हामीले कार्यकर्ता ल्याउनुपर्छ, कार्यकर्ता प्रवेश गराउनुपर्छ र एउटा अभियान सिर्जना गरेर पार्टीलाई माथि उठाउनुपर्छ। यस बाटोमा हामी लाग्न जरुरी छ। हामी जनतामा जाने कुराहरूको अभियान सञ्चालन गर्छौँ। त्यसै गरेर हामी अब निकट भविष्यमा कति बेर गर्छौँ, कहिले गर्छौँ, त्यसको केन्द्रीय कमिटीले तोक्नेछ। केन्द्रीय कमिटीले त्यो मिति तोक्नेछ। आज केही समयपछि हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केही समयपछि नै केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। अहिले यो महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन समापन भएको 15 मिनट भित्रै केन्द्रीय कमिटीको बैठक छोटो हामी महाधिवेशन स्थलमा अथवा यही ठाउँमा हामी यही मञ्च नहुन सक्छ, अर्कोपट्टितिर हल छ त्यहाँ गर्छौँ। तर आजै बैठक यो समापनभन्दा तुरुन्तै 15 मिनटपछि पहिलो केन्द्रीय कमिटीको बैठक, 10औं केन्द्रीय कमिटीको पहिलो बैठक यहीँ गर्नेछौँ। त्यसले 25 गते शनिबारका दिन केन्द्रीय कमिटीको अर्को बैठक बस्ने गरी हामी निर्णय गर्नेछौँ र त्यस बैठकबाट हामीले अरू थुप्रै कुराहरू गर्छौँ। थुप्रै कामहरू बाँकी छन्। स्थायी कमिटीको गठन गर्नुपर्नेछ, पोलिट ब्युरोको गठन गर्नुपर्नेछ र अरू यस्ता थुप्रै कामहरू छन्। हामीले कार्ययोजना बनाउनु पर्नेछ, ती कामहरू पनि छन्। ती कामहरू हामी गर्नेछौँ। खास गरी 25 र 26 गते 2 दिनका लागि केन्द्रीय कमिटीका लागि त्यो छोटै अवधि हो, छोटै बैठक हो। कहिले कहिले त्योभन्दा छोटा पनि बस्नुपर्छ, कहिले कहिले त्योभन्दा अलिकति लामा पनि बस्नु पर्ला। तर सामान्यतया हामी केन्द्रीय कमिटीको बैठक 2 दिन जसो गर्छौँ। महाधिवेशन हामी 3 दिनमा गर्न सक्छौँ भने केन्द्रीय कमिटीको बैठक 2 दिनमा गर्न नसकिने कुरा छैन। हामी व्यवस्थित ढङ्गले प्रस्ताव लिएर आउँछौँ, प्रस्ताव लिएर त्यसलाई पारित गर्छौँ। त्यसर्थ म केन्द्रीय कमिटीका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अहिले यो बैठक सिद्धिने बित्तिकै हतार घरतिर कुदिन हालौँ। अलिकति हामी आधी घन्टा जति बैठक बस्न पर्ने हुनसक्छ, बैठक बस्छौँ नै, आधी घन्टा जति लाग्न सक्छ। त्यसकारण एकछिन हामी बैठकमा बस्छौँ भन्ने तयारीका साथ कमरेडहरू धैर्यता राख्नुपर्छ। हाम्रो विधानले आयोगका अध्यक्षहरू स्थायी कमिटीको सदस्य हुने व्यवस्था गरेको छ र त्योभन्दा तलका बैठकहरू सबै केन्द्रीय कमिटीका बैठक समेत उहाँहरूले सहभागिता जनाउनु हुनेछ। त्यसकारण म कमरेडहरूलाई पनि त्यसमा ध्यान राख्न आग्रह गर्न चाहन्छु। म त्यसै गरी अनुशासन आयोगका पदाधिकारी र सदस्य कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूले एउटा अनुशासन आयोग भनेको एउटा संरचना खडा छ, तर त्यो संरचना पार्टीभित्र अनुशासनको स्थिति के छ, अनुशासनको परिपालनामा के कस्ता कमीहरू देखिया छन्, तिनलाई हटाउनका लागि के कस्ता कदमहरू चालिनु पर्दछ, के कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ, ती कुराहरू र अनुशासन उल्लङ्घन भयो भने तत्सम्बन्धमा कारबाही गर्ने, अनुशासन उल्लङ्घन हुन लागेको देखिँदा पनि सचेत गराउने प्रकारका क्रियाकलाप दृढताका साथ गर्नुपर्दछ। किनभने तपाईहरू केन्द्रीय कमिटी प्रति भन्दा यसै पनि केन्द्रीय कमिटी महाधिवेशन नभएका बेला, यो महाधिवेशन पछि अर्को महाधिवेशनसम्म केन्द्रीय कमिटी नै सर्वोच्च संस्था हो पार्टीको। तर पनि तपाईहरूको प्रतिबद्धता केन्द्रीय कमिटी भन्दा महाधिवेशनप्रति हो। तपाईहरू महाधिवेशनबाट निर्वाचित हो, त्यसकारण तपाईहरूले पार्टीमा अनुशासन कायम गर्ने कुराका लागि दृढताका साथ कदम चाल्नु पर्दछ। जोसुकै होस्, विधान बमोजिम जोसुकै भए पनि
अनुशासन उल्लङ्घनका कुराहरू मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। त्यसकारण अनुशासन बिनाको पार्टी बजार मात्रै हुन्छ, पार्टी हुँदैन। त्यसकारण अनुशासनमा राख्न अनुशासन आयोगले दृढताका साथ ध्यान दियोस्, आफूलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतारोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो लेखा प्रणाली, लेखा सिस्टम कतिपय ठाउँमा कति उठ्यो, कति खर्च भयो, कहाँबाट उठ्यो, कहाँ खर्च भयो, कुनै हिसाब किताब छैन। कति बचत भयो, कुनै हिसाब किताब छैन। त्यस्तो खालको पनि यस्तै छ। हिसाब किताब पार्टीमा आर्थिक अनुशासन, आर्थिक आचरण एउटा महत्त्वपूर्ण कुरा हो र खास गरी हाम्रो जस्तो पार्टीका लागि। त्यसकारण यस पार्टीमा आर्थिक अनुशासनको पालना एउटा अनिवार्य शर्त हो। आर्थिक अनुशासनको पालनाभित्र आफ्नो लेखा परीक्षण समयमा गराउने, लेखामा चुस्त दुरुस्त हिसाब बुझाउने र बिलिङ सिस्टम, ब्याङ्किङ कारोबार, चेकबाट भुक्तानी, चेकबाट आम्दानी, यी सबै कुराहरूमा कमरेडहरूले ध्यान दिनुपर्दछ। कार्यकर्ताहरूबाट प्राप्त गर्ने केही कार्यालयले प्राप्त गर्ने कुराहरू बाहेक आम रूपमा ब्याङ्किङ सिस्टमबाट त्यो हामीले प्रयोग गर्ने आदत गर्नुपर्दछ कि रकम लिने र रकम दिने खालको भन्दा ब्याङ्किङ सिस्टमबाट त्यसलाई अगाडि बढाउनुपर्छ र हिसाब किताब चुस्त दुरुस्त हुनुपर्दछ र हामी हरेकले हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ भने जुन निकायहरू अथवा कमिटीमा जसलाई हिसाब किताब राख्ने जिम्मा दिइएको छ, सम्बन्धित जिम्मेवार व्यक्तिले कमिटीका कारोबारहरू, हिसाब किताबहरू चुस्त दुरुस्त राख्नुपर्दछ। पार्टीको सम्पत्ति, पार्टीको कारोबार, पार्टीका क्रियाकलाप, आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप, यी सबैको उपयुक्त लेखा जोखा हुनुपर्दछ। त्यसकारण म केन्द्रीय लेखा आयोगका साथीहरूलाई हार्दिक बधाई भन्दै, हार्दिक शुभकामना भन्दै तपाईँहरूले लेखा प्रणालीलाई, लेखा अभ्यासलाई, लेखाको नियमित रूपमा लेखा राख्ने कुरालाई पार्टी जीवनको र आफ्नो जीवनको पनि एउटा अभ्यासको रूपमा, अनिवार्य अभ्यासको रूपमा लागू गर्न म आग्रह गर्न चाहन्छु। कमरेडहरूको असाधारण योगदानबाट यो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन यस ढङ्गले भव्यताका साथ सम्पन्न भएको छ। विरोधीहरूले चाहेका थिए यहाँ धेरै नराम्रा कुराहरू हुन्छन्, उनीहरू उकासिरहेका थिए, हामीलाई नराम्रो गर्नका लागि उकासिरहेका थिए, भड्काइरहेका थिए, अनेक प्रकारका प्रयासहरू गरिरहेका थिए। अलिकति शान्त भयो, एकताबद्ध भएर गयो भनेपछि सबै हुतियाराहरू छन्, त्यहाँ सबै दासहरू जम्मा भएका छन्। कहाँ बोल्न सक्छन्, के गर्न सक्छन्, तिनले चुप लागेर बस्छन् नि, जिउँदा मान्छे जस्ता छैन, खोइ हल्ला गरे, यस्तो खालको चाहिँ उकास्छन् उनीहरूले। विरोधै देखाउन नसक्ने, विरोधमै उठ्न नसक्ने, यसरी भड्काउन खोज्छन्। तर हाम्रो कार्यकर्ता पङ्क्ति व्यवहारबाट प्रमाणित भएको छ। नेकपा एमाले भनेको नेकपा एमाले नै हो, अरू जस्तो होइन। नेकपा एमाले 72 वर्षका अनुभवहरूबाट खारिएको, आफ्नो काँधमा गहन र महान जिम्मेवारी बोकेर त्यो जिम्मेवारी सफलताका साथ सम्पन्न गर्ने संकल्प बोकेर अगाडि बढिरहेको पार्टी हो। यो पार्टी हल्का फुल्का ढङ्गले गैर जिम्मेवार पाराले चल्न सक्दैन। कहिले कहिले उचनिचका कुराहरू हुन सक्दछन्, कहिले कहिले केही कुरामा, कतिपय कुरामा भने जस्ता कुरा नहुन पनि सक्दछन्। तर पनि हामी हाम्रा उत्तरदायित्व, हाम्रा जिम्मेवारी, हामीले पुरा गर्नुपर्ने अभिभारा, त्यो पुरा गर्नका लागि त्यसमा व्यवधान खडा गर्न हाम्रा अगाडि आउने चुनौतीहरू र ती चुनौतीहरूको सामना गर्ने हाम्रो जिम्मेवारी, यी सबै कुरालाई ध्यानमा राखेर हामी चल्नु पर्दछ र नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले यी चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सक्षम छ भन्ने कुरा व्यवहारबाट अस्तिको महाधिवेशनबाट पनि देखाएको थियो, विधान महाधिवेशनबाट र यस महाधिवेशनबाट पनि यो कुरा देखाएको छ। यो कुरा तपाईहरूले देखाउनु भएको छ कमरेडहरू। त्यसकारण म तपाईहरूलाई
यस महाधिवेशनलाई भव्यताका साथ सफल पार्नकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूको उन्नत स्तरको समझदारी र व्यवहारलाई सलाम भन्न चाहन्छु। यस महाधिवेशनलाई सफल पार्नका लागि विभिन्न मूल व्यवस्थापन समितिका अन्य उपसमितिहरू, तिनमा रहेर काम गर्ने कमरेडहरू, विभिन्न ढङ्गले विभिन्न ठाउँका जिम्मेवारी लिएर काम गर्ने कमरेडहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तपाईहरूले आफ्ना ठाउँका जिम्मेवारीहरू असाधारण ढङ्गले वहन गर्नुभएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु। निर्वाचन आयोगले अप्ठ्यारो परिस्थितिमा अत्यन्त छोटो साँघुरिएको समयमा आफूलाई दक्षताका साथ प्रस्तुत गरेर यतिकोलाई भन्नुपर्छ, जति बेर उसले अन्तिम लिस्ट प्राप्त गर्यो, अन्तिम लिस्ट दिन नसक्नु निर्वाचन आयोगको कमजोरी होइन, हाम्रो कमजोरी हो। त्यस कमजोरीको कारणले भइरहेको ढिलाइ, त्यसलाई सहेर निर्वाचन आयोगले जुन छोटो अवधिमा सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको छ, त्यसका लागि म सिंगै केन्द्रीय कमिटीको तर्फबाट, हामी सबैको तर्फबाट निर्वाचन आयोगलाई धन्यवाद भन्न चाहन्छु। भोलिन्टियर साथीहरू कति बेर सुत्नुभयो, कति बेर खानुभयो हिसाब छैन। जति बेर पनि भोलिन्टियरहरू खटिरहेका छन्, शीतमा खटिरहेका छन्, खुल्ला आकाशमुनि खटिरहेका छन्, उत्साहका साथ खटिरहेका छन्। साँच्चै नेकपा एमालेका स्वयंसेवकहरू, एमालेका स्वयंसेवक जस्तै लाग्छ, जनताका स्वयंसेवक जस्तै लाग्छ, देशका स्वयंसेवक जस्तै लाग्छ, देशका पहरेदार जस्तै लाग्छ। म तपाईँहरूलाई यो अधिवेशन तपाईहरूको यस प्रकारको त्यागपूर्ण, समर्पणपूर्ण योगदान हुँदैन थियो भने यस रूपमा सम्पन्न हुन सम्भव थिएन। त्यसकारण म भोलिन्टियर साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। साह्रै कष्टपूर्ण ढङ्गले उहाँहरूले काम गर्नुहोस्। भान्सामा खट्ने साथीहरू, यातायातको प्रबन्ध गर्ने, होटल व्यवस्था, अनेक चिजको प्रबन्ध गर्ने, फेरिएको परिस्थितिमा, फेरिएको अवस्थामा अचानक आइपरेका परिस्थितिलाई सामना गरेर त्यसलाई व्यवस्थापन गर्ने सबै कमरेडहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कहिले कहिले हाम्रा प्रोग्राम लम्बिएपछि सांस्कृतिक कार्यक्रम मार्फत हाम्रा कलाकारहरूले मनोरञ्जन गरेर, कला प्रस्तुत गरेर, हाम्रा कविहरूले कविता सुनाएर, अहिले भर्खरै मात्रै पनि सन्तोष शर्माले देउडा सुनाउनु भयो गीत, त्यसै गरेर डम्बरू वल्लभजीले कविता सुनाउनु भयो। दुईटै गीत कविता दुईटै उत्साहपूर्ण थिए। एक ढङ्गले भन्ने हो भने उहाँहरूलाई हामीले टाइम पास भन्छ नि, टाइम पासका लागि आग्रह गरेका थियौँ, तर उहाँहरूले चेतनाको बिगुल बजाउनु हो। यहाँ टाइम पास मात्रै भएन, चेतनाको बिगुल पनि फुक्नुभयो उहाँहरूले। म उहाँहरूलाई समेत हाम्रा तमाम कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रेस जगतलाई धन्यवाद भन्न चाहन्छु। प्रेस जगतले हामीलाई महत्त्वका साथ कभरेज दिएर आफ्ना परिस्थिति अनुसार सकेसम्म पत्रकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। आफ्नो परिस्थिति अनुसार सकेसम्म निष्पक्ष समाचार जान सकुन्, सम्प्रेषण हुन सकुन् भनेर पत्रकार साथीहरूले, मिडिया कर्मीहरूले जुन भूमिका खेल्नु भएको छ, जुन योगदान गर्नुभएको छ, म सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। होटल व्यवसायीहरूदेखि लिएर अरू थुप्रै मानिसहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामीको टुङ्गो छैन, तर होटलहरू जति बेर हामी खान्छौँ त्यति बेरका लागि तयार, जति बेर हामी सुत्छौँ त्यति बेरका लागि तयार, जति बेर उठ्यो त्यति बेरका लागि तयार। त्यसरी उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अरू सबै साथीहरूलाई पनि, यहाँका अरू साथीहरू, स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू,
चितवनवासीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको सहयोगको लागि। र त्यसै गरेर म देशभरिबाट जुन सङ्ख्यामा उद्घाटन सत्रमा साथीहरू जम्मा हुनुभयो, दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभयो, हामीले कमसेकम 5 लाख भनेका थियौँ। 5 लाखभन्दा बढी नै सङ्ख्या पुग्ने गरी हाम्रा बाटाहरूले नथाम्ने, हाम्रा सभाका लागि कुनै पनि चौरहरूले, खाली ठाउँहरूले नथाम्ने, हाम्रा यातायातका, सार्वजनिक यातायातका र निजी साधनहरूले नदान्ने गरी यस प्रकारको जनसहभागितामा उद्घाटन सत्र सम्पन्न भयो। म विदेशी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। विदेशी मित्रहरू, यस्तो कोभिडको जोखिमको बेला पनि हाम्रो महाधिवेशन सफल पार्नका निम्ति प्रत्यक्ष आएर शुभकामना दिनका लागि उहाँहरू यहाँसम्म आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। म सबै विदेशी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। भारतका रुलिङ पार्टीहरू, चीनको रुलिङ पार्टी, श्रीलङ्काका रुलिङ पार्टी र अरू विभिन्न देशका रुलिङ पार्टीहरू, जर्मनी लगायत थुप्रै देशका रुलिङ पार्टीहरू र प्रतिपक्षमा रहेका पार्टीहरू समेत र आइडियोलोजीको, विचारको भिन्नताको परवाह नगरेर अबको समयमा पार्टी टु पार्टी सम्बन्ध खालि एकै रङका पार्टीहरूसँग मात्रै गरेर हुँदैन, सबै रङका पार्टीहरूसँग हामीले पार्टी टु पार्टी सम्बन्ध विभिन्न मात्राका, विभिन्न प्रकारका, विभिन्न किसिमका होलान्, तर पार्टी टु पार्टी सम्बन्ध अबको समयमा हामीले कायम राखेर जानुपर्छ भन्ने कुरा हामीले भन्दै आएका हौँ। त्यसअनुसार हामीले आमन्त्रण निमन्त्रण गरेका थियौँ र त्यसलाई सम्मान गरेर विभिन्न पार्टीहरूबाट आइडियोलोजिकल प्रश्नलाई आधार नबनाइकन उहाँहरू हाम्रो महाधिवेशनमा सरिक हुनुभयो, शुभकामना दिनुभयो। त्यसका निम्ति म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। जो आउन सक्नु भएन, आउन नसकेकाहरूले पनि शुभकामना सन्देश पठाउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबै अहिले मैले उल्लेख गर्न छुटेका सबै साथीहरू, प्रदर्शनीमा आउने, चित्रकलाले शोभायमान गर्ने, विभिन्न कलाहरूले शोभायमान गर्ने, बाटाहरू सिँगार्ने, गेटहरू बनाउनेदेखि लिएर यो भनिसाध्य छैन। अनेक कोणबाट साथीहरूले, धेरै कोणबाट साथीहरूले योगदान गर्नुभएको छ। सबै साथीहरूलाई, देश विदेशका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई र यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, कमरेडहरूलाई, विभिन्न पेसा व्यवसायका दाजुभाइ दिदीबहिनीहरूलाई, सबै पेसा व्यवसायका साथीहरूलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सिङ्गै पार्टीको तर्फबाट। हामी उहाँहरूप्रति कृतज्ञ छौँ जसले हाम्रो महाधिवेशन सफल पार्न सबैले योगदान गर्नुभएको छ। कमरेडहरू, अब म धेरै समय नल्याउँ, म कमरेडहरूलाई फेरि एकपल्ट सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो देशका विभिन्न पार्टीहरू, नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हाम्रो उद्घाटन सत्रमा आउनुभयो, हाम्रो पार्टीलाई शुभकामना दिनुभयो। अरू पार्टीका नेताहरू पनि हाम्रो पार्टीमा आउनुभयो र हामीलाई शुभकामना दिनुभयो। उहाँहरू आउनुभएकोमा, शुभकामना दिनुभएकोमा म उहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अहोरात्र खटेर हाम्रो महाधिवेशनलाई सफल पार्न सुरक्षाका काममा खटिनु हुने सुरक्षाकर्मी साथीहरू
सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सरकारको तर्फबाट जुन यसमा सकारात्मक योगदान भएको छ त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अरू स्वास्थ्यकर्मी मित्रहरू जसले अहोरात्र स्वास्थ्य शिविर यहाँ राखेर उहाँहरूले हामी कोही बिरामी पर्छौँ कि त्यसका निम्ति रखबारी गर्नुभयो, कोही बिमारी पर्यो भने त्यसको उपचारका लागि तदारुकता देखाउनु भयो। त्यसकारण म स्वास्थ्यकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसरी हल उपलब्ध गराउने, स्थान उपलब्ध गराउने, होटलहरू उपलब्ध गराउने, अनेक प्रकारका असुविधाहरू सहेर राति राति भइरहेका हाम्रा मिटिङहरूलाई पनि सहयोगी भावनाले हेर्ने र हाम्रो कार्यक्रमलाई मद्दत पुर्याउनका लागि अरू सहायक कार्यक्रमहरू गर्ने बुद्धिजीवी परिषद लगायत अनेकले सहायक कार्यक्रमहरू गर्नुभएको छ। सँगसँगै उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र सबैलाई हार्दिक धन्यवाद दिँदै यो ऐतिहासिक महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल भएको म घोषणा गर्न चाहन्छु। कमरेडहरू, अन्तमा हामी एकपल्ट नारा लगाउँ। सबै कमरेडहरूले, अब कमरेडहरू उठ्नु भए पनि हुन्छ। हामीले अस्ति 10औं राष्ट्रिय महाधिवेशन सफल पार्यौं भनेका थियौं, यो सफल भएको छ। अब हामी पार्टीको सम्बन्धमा नारा लगाउँछौं। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद। अमर शहीदहरू लाल सलाम, अमर शहीदहरू लाल सलाम, अमर शहीदहरू लाल सलाम। धन्यवाद कमरेडहरू। यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक, नेकपा एमालेको ऐतिहासिक यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। कमरेडहरू, अब केन्द्रीय कमिटीको बैठकका लागि केन्द्रीय सदस्यहरू अगाडि हलमा जानका लागि म आग्रह गर्छु। कमरेडले केही नोटिस। अहिले तुरुन्तै हुन गइरहेको बैठक अघि नै हामीले निर्वाचन गरेको हल भन्दा देब्रेपट्टिको हलमा हामीले व्यवस्था गरिएको छ। सम्पूर्ण केन्द्रीय कमिटीका कमरेडहरू सोही हलमा गइदिनु हुनका निमित्त अनुरोध गर्दछु। र अहिले नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्ला कमिटीको तर्फबाट सम्पूर्ण निर्वाचित केन्द्रीय कमिटीका सदस्यहरू पदाधिकारीहरूलाई उपहार दिने कार्यक्रम छ। अहिले समय अभावको कारणले गर्दा कमरेड अध्यक्षलाई पार्टी चितवन जिल्ला कमिटीका अध्यक्ष पार्वती रावलज्यूले र इन्चार्ज कमरेड काशीनाथ अधिकारीले संयुक्त रूपमा हस्तान्तरण गर्नुहुने छ। त्यसपछि रत्नगर पालिकाको तर्फबाट नवनिर्वाचित सम्पूर्ण केन्द्रीय कमिटीका पदाधिकारी तथा सदस्यहरूलाई उपहार हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अहिले चितवन जिल्ला कमिटीको तर्फबाट कमरेड काशीनाथ अधिकारी र कमरेड पार्वती रावलले